लोकप्रिय नायिका रेखा थापा अहिले मोरङको क्षेत्र नम्बर 3 अन्तर्गत पथरी शनिसरी नगरपालिका वडा नम्बर 3 र 7 को बीचमा पर्ने किराचोक भन्ने स्थानमा आइपुगेकी छिन्। विगतमा नेताहरूले पटक पटक धोका दिएका कारण आकर्षित बनेका किराचोकका बासिन्दाले नायिका थापामाथि सुरुमा निकै प्रश्नहरू तिर्छे। पढ्छौँ भन्ने सपना छ होइन, अब हामीसँग प्रशस्त सम्पत्ति छैन, सम्पत्ति नभएपछि के गर्नुपर्छ, हामीले आफ्नो घरबाट भित्र राख्नुपर्ने हुन्छ। मेन हामीले बिजनेस स्टार्ट गर्दाखेरि पनि सुरुमा त पैसै चाहिने हुन्छ हामीलाई, चेक गर्दा पनि अनि अब आफ्नो घरभित्र भएको राख्यौँ अनि अलिअलि लोन झिक्यौँ अनि हामी बिजनेस स्टार्ट गर्छौँ, त्यहाँ पनि गर्दै निकालौँ है भनेर भन्नु भने हाम्रो धितै राख्न मिल्दैन मलाई। सबैभन्दा ठुलो प्रब्लम नै त्यही हो। अनि हामीलाई कसै कुनै पार्टीले आओस् त बिजनेस गर भनेर पैसा दियोस्, यो हामीलाई चाहिएको छैन। जस्ट हामीलाई हाम्रो धनी पूजा चाहिएको, त्यस पछाडि हामी पनि अगाडि बढ्न सक्छौँ नि त त्यस पछाडि त होइन। अनि जो पनि आउनुहुन्छ हामी यस्तो गर्छौँ त्यस्तो गर्छौँ भनेर भन्नुहुन्छ, दुनियाँ विश्वास दिलाउनुहुन्छ, होला नि त भन्नु, लास्टमा हात्ती आयो हात्ती है फुस्से, हातमा केही पनि हुँदैन, चिल्लै बस्छौँ हामी होइन। अनि अब हजुरहरू आउनु भएको छ होइन, हजुरहरूलाई हामीले इन्कार गरेको पनि होइन, तपाईँहरूले गर्नुहुन्छ भन्ने एउटा विश्वास छ। बहिनीको शुभ नाम के पर्यो? मेरो सिसी लागेला। अब यसपालि भोट कसले जान्छ? अब जुन विश्वास दिलाउनु भएको छ रेखाजीले, त्यसको आधारमा चाहिँ रेखाजीलाई नै जानुपर्ने हो। थकिहालेँ होइन, मेरो कुरा पनि सुनिहाल्नुभयो, आउनुभयो, हाम्रो समस्याहरू बुझिदिनुभयो, सुनिदिनुभयो, त्यसको लागि थ्याङ्क यू। अब रेखाजीको जुन फिल्डमा छ नि, फिल्मको फिल्डमा जुन नाम छ, पहिचान छ, त्यो हाम्रो राजनीतिको फिल्डमा पनि त्यही कायम होस्, त्यही अग्रिम शुभकामना छ। जुन एक्सन फिल्ममा लिनु भएको छ, रियल लाइफमा पनि एक्सन लिनु, त्यति नै भन्न चाहे मैले। अब हामी तपाईँलाई जितायौँ भने तपाईँले हाम्रो समस्याको समाधान गरिदिनु पर्यो, त्यसलाई एकदम जगाउनु पर्यो, राम्रो गर्नु पर्यो, तपाईँलाई हामी अब के आशा गर्नुहुन्छ भनेर मैले जानाउनु भएको छ तपाईँले। अब हामी तपाईँलाई साथ दिनेछौँ, तपाईँ अब यसरी नै अघि बढ्नु, तपाईँलाई हामी सहयोग साथ गर्छौँ हामी। 50 वर्ष भयो हामी यहाँ बसेको होइन, अनि 50 वर्ष भइसक्यो, कति नेता आउनुभयो, कति के गर्नुभयो, र पनि ती नेताहरूले अहिलेसम्म गर्छु भन्न छोड्दैनन्। अब तपाईँ अहिले महिलाको रूपमा यहाँ उभिनु भएको छ, अब तपाईँ गर्छु गर्छु भन्नुहुन्छ, अब 50 वर्ष भए आए जित्दै गए नाकमुख देखिँदैन। अब अहिलेको यो हाम्रो सांसदहरू भानुभक्तले म यो सबै म समस्या समाधान गर्छु भनेर ठुकेर हिँडे, बोलेर त्यसरी बोलेर हामीलाई झुटो आश्वासन दिएर जानुभयो। अहिले यहाँभन्दा अगाडि उहाँहरूले भन्नुभयो हामीहरूले अब सुकुम्बासी समस्या समाधान समाधान गर्छौँ, धनी पूर्जा दिन्छौँ, यहाँ भने त्यहाँ भने धेरै आश देखाए, तर हामीलाई समस्या भनेकै त्यही हो। हाम्रो सुकुम्बासी हामीले एउटा घर बनाउन खोज्छौँ, कतै केही गर्न खोज्छौँ, हामीसँग धनी पूर्जा छैन, ठिक धनी पूर्जा छैन। अनि जो आउँछ हामीलाई अर्को छोरो विदेश पठाउने, बुहारी विदेश पठाउने, हामीलाई पैसा दिनु परेन, तर हामीहरूको समस्या भनेको त्यति नै हो। पढालेखा गरेकाले जागिर खाइराखेका छन्, विदेश जाने गइरहेका छन्, अब कसैका पोल्टा छैन लु खायो भनेर दिने जागिर त आफ्नो योग्यतै चाहियो। हामीहरूको समस्या भनेकै हाम्रो सुकुम्बासी समस्या, तर धेरै आयो अब नाम र दामको लागि उहाँले इनफ, उहाँको आफ्नै एउटा कार्यक्षेत्र छ, त्यो कार्यक्षेत्रलाई पनि छोडेर यो देशैभित्रको चाहिँ एउटा बर्बर एउटा जुन हिसाबले राजनीतिक दलहरूले गरे त्यसको एगेन्स्टमा चाहिँ अब हामी आत्मजागरण गर्दै म जतिको महिला अब आत्मजागरण गराउँदै हिँड्नुपर्छ भन्ने आवश्यकता महसुस गरेर उहाँ आउनुभएको छ। यसमा चाहिँ म खुद हृदयदेखि नै उहाँलाई चाहिँ म
स्वागत गर्छु है। अब तपाईहरुलाई के लाग्छ, तीन नम्बर क्षेत्र यस्तो क्षेत्र छ जो चाहिँ अव्यवस्थित जमिनहरु छ, 50-51 वर्षदेखि अगाडिदेखि बसोबास गर्ने सबैजना छौँ हामी, पारिका पनि त्यस्तै छौँ। यो अव्यवस्थित कुराहरूलाई चाहिँ जहिले पनि एउटा नेताहरूले यहाँनिर हिजो 46 सालदेखि अहिले यो 79-74 नेताहरूले त्यही कुरालाई देखाएर उनीहरूले मत लिने जाने र आफ्नो काम गर्ने काम भएको नायिका थापाले भूमि सम्बन्धी समस्या आफ्नो पनि समस्या भएको बताउँदै नीति निर्माण तहमा पुग्न सके आफूले यसतर्फ आवाज बुलन्द पार्ने प्रतिबद्धता व्यक्त गरिन्। उनले किराचोकवासीलाई आफ्नो सपना बन्दकी नराख्न आग्रह गर्दै उम्मेद्वारको पृष्ठभूमि हेरेर युवालाई मतदान गर्न आग्रह गरिन्।